पञ्चायती व्यवस्था अन्त्य भएको 32 वर्ष भयो, तर त्यतिखेरको विकृतिले भने अहिले पनि निरन्तरता पाइरहेको छ। विभूषणका नाममा उतिबेला दरबारका आसेपासेले विभूषण पाउँथे। अहिले सत्तामा पुग्ने नेता तथा कार्यकर्ता र उनीहरूसँग निकट कर्मचारी र पेसा व्यवसायीले बाँडीचुँडी गरिरहेका छन्। पछिल्लो समय वर्षेनी 500 भन्दा बढीलाई विभूषण बाँडिएको छ। तकमा पाउनेको संख्यालाई आधार मान्ने हो भने देश युरोप भन्दा बढी विकसित हुनुपर्ने हो, देशमा रामराज्य हुनुपर्ने हो। विभूषित हुनेहरूले उत्कृष्ट काम गरेको अनुभव भने कुनै क्षेत्रमा हुन सकेको छैन। राजनीतिकदेखि प्रशासनिक क्षेत्र कतै पनि सन्तोष गर्ने अवस्था छैन। राज्यको ढुकुटी, शासकका आफन्त र आसेपासेलाई विभूषण बाँड्न दुरुपयोग गर्दा एकातिर तकमाको गरिमा घटिरहेको छ भने अर्कातिर लोकतन्त्रकै खिल्ली उडिरहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ वर्षको पहिलो दिन बिहीबार 700 भन्दा बढीलाई विभूषित गरिन्। राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा उत्कृष्ट काम गरेको भनेर सरकारको सिफारिसमा राष्ट्रपतिले विभूषित गरेकी हुन्। विभूषण गृह मन्त्रालयले बनाएको हो। मन्त्रालयले 150 सुरक्षाकर्मीलाई शुक्रबार अलङ्कार बाँड्यो। सबैभन्दा ठूलो मान पदवी नेपाल रत्न पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई मरणोपरान्त दिइयो। भट्टराईको 11 वर्ष अघि नै मृत्यु भएको थियो। यस्तै दोस्रो ठूलो विभूषण नेकपा एकीकृत समाजवादीका झलनाथ खनाललाई दिइयो। प्रसिद्ध प्रबल जनसेवा श्री पाउनेको सूचीमा रहेका 39 मध्ये 22 जना सत्तारूढ दलका दिवंगत भइसकेका र 7 जना अहिलेका नेता हुन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकी पत्नी सीतादेखि काङ्ग्रेस नेताहरू राजीव विक्रम शाह र चन्द्र महर्जनले पनि प्रसिद्ध प्रबल जनसेवा श्री पाए। ती नेताहरूको योगदान के हो? सरकारसँग जवाफ छैन। हामी राजतन्त्रात्मक व्यवस्थाबाट गणतन्त्रतर्फ उन्मुख छौँ। हामीले गणतन्त्रलाई स्थापना गरेका छौँ। तर गणतन्त्र भनेको चाहिँ राजतन्त्रको अनुपस्थिति मात्र होइन। यो चाहिँ यसको लागि एउटा निश्चित खालको चिन्तन, कार्यशैली, सोचाइ चाहिन्छ, आवश्यक हुन्छ। त्यो स्थापना गर्ने कुरामा चाहिँ हामी अझसम्म पछि छौँ। यसको लागि समय लाग्छ, समय लाग्ला। 5 सचिव सुकीर्तिमय राष्ट्रदीपबाट विभूषित हुँदा सुप्रबल जनसेवा श्री 13 सचिव र 55 सहसचिवले पाए। जबकि निजामती कर्मचारी दिवसका दिन भदौ 22 मा सरकारले पुरस्कार दिन योग्य एउटै सर्वोत्कृष्ट कर्मचारी भेट्टाउन सकेको थिएन। प्रधान सेनापति र प्रहरी महानिरीक्षक पनि छुटेनन्। विभूषण पाउने मध्ये 250 सुरक्षाकर्मी हुन्। यसपालि सत्तारूढ काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादीका नेता तथा कार्यकर्ता र ती दलले इच्छाएका कर्मचारी सुरक्षाकर्मी विभूषित भए। अघिल्ला 3 वर्ष एमाले यसै गरी छानी मान पदवीमा मनुमानी गरेको थियो। सम्मान योग्य काम गरेको आधारमा भन्दा शासकसँगको निकटता र भक्ति गाएको आधारमा पदक बाँड्ने विकृति मौलाएको छ। सयौं मानिसहरूलाई जसको कुनै विशिष्ट योगदान देखिन्न, कतिपय त एकदमै विवादास्पद काम गरिरहेका व्यक्तित्वहरू जो चाहिँ वास्तवमा एक किसिमले समाजका नकारात्मक बिम्बहरू बनेर बसिरहेका छन्। तर उनीहरूको राजनीतिक नेताहरू, कर्मचारीहरूको पहुँचको आधारमा उनीहरूलाई समेत पुरस्कृत गरिरहेको छ। यसले के गर्छ भनेदेखि जो विभूषित हुनुपर्ने हो, जसले पदक पाउनुपर्ने हो, उहाँहरूको पनि अवमूल्यन गरेको छ। आर्थिक वर्ष 2069-70 मा 164 जनालाई विभूषित गरिएको थियो। त्यो संख्या अहिले 900 नागिसकेको छ। एक दशकमा 4000 भन्दा बढी विभूषित भइसकेका छन्। विभूषित हुनेहरूले साँच्चै उत्कृष्ट काम गरेको भए राजनीतिक, प्रशासनिक, सामाजिक र विभिन्न पेसा व्यवसायमा असन्तोष गर्ने अवस्थै रहँदैनथ्यो। तर राजनीति झन्झन विकृत भइरहेको छ। सुशासनको अवस्था खस्कँदो छ। भ्रष्टाचार सूचकाङ्कमा नेपाल अझै 117औं स्थानमा छ। विकास बजेट एक दशक यता कुनै वर्ष पनि 80% भन्दा बढी खर्च हुन सकेको छैन। यसपालि त 9 महिनामा 28% पनि खर्च भएन। विकास र सुशासनका सूचक एकपछि अर्को गरी ओह्रालो लाग्नुले उत्कृष्ट काम गरेको भनेर मनलाग्दी संख्यामा विभूषित गर्नुको औचित्यमाथि नै प्रश्न उब्जिएको छ। पदक पाउनेहरूको सूचीमा हेर्नुहुन्छ भने कर्मचारीहरू, प्रहरी, अब नेता, उहाँहरूको एउटा लामो सूची छ र अन्य व्यक्तिहरू जसले पदक पाउनु भएको छ त्यसमध्ये यी कर्मचारी, नेताहरूका आफन्तहरू अथवा उहाँहरूका चाटुकारहरू को सूची धेरै लामो देख्नुहुन्छ।
त्यसले उहाँहरूले खासै समाजलाई केही योगदान विशिष्ट योगदान पुर्याएको देखिन्न। अथवा भनौँ न हामीले कलिला नानीहरूलाई उहाँहरूको बारेमा कथा भन्यो भनेदेखि उहाँहरूको उदाहरण दियौँ भनेदेखि चाहिँ आफैलाई लाजमर्दो स्थिति हुनेसम्म हामीले पाउँछौँ। सरकारको सिफारिसमा राष्ट्रपतिबाट विभूषण पाउनु निकै गर्व र इज्जतको विषय हुनुपर्ने हो। तर हुलका हुललाई जथाभावी वितरणले राम्रो काम गर्नेहरूले विभूषण पाउँदा लज्जित महसुस गर्नु परेको छ। यसपालि 903 मध्ये 72 जना मान पदवी लिनै गएनन्। यो वर्षको बाहेक 200 भन्दा बढी तकमा गृह मन्त्रालयको विभूषण शाखामा तराजभित्र राखिएको छ। त्यति मात्र होइन, धेरै सङ्ख्यामा वितरण गर्दा सरकारी खर्च र अनियमितता समेत बढेको छ। विभूषण बनाउन 1 वर्ष अघि 12 करोड रुपैयाँ खर्च भएकामा यसपालि 16 करोड सकिएको छ। विभूषणमा सुन चाँदी लगायत धातुको प्रयोग हुन्छ, तर तोकिएको परिमाणमा सुन चाँदी प्रयोग नगरी अनियमितता हुने गरेको महालेखाले आफ्नो प्रतिवेदनमा नै औँल्याएको छ। क्यामेरामा जय तामाङका साथ बासु खड्का र अक्षर काका, ग्यालेक्सी 4K, काठमाडौँ। राष्ट्रिय जीवनमा उत्कृष्ट काम गरे बापत विभूषण दिने गरिन्छ। कामका लागि प्रोत्साहित गर्न विभूषण दिनु राम्रो पनि हो। छिमेकी देश भारतदेखि अमेरिकामा पनि यसको चलन छ। विदेशमा यस्ता विभूषणलाई निकै महत्त्व दिइन्छ, विभूषित हुनेलाई निकै इज्जत गरिन्छ। तर हामी कहाँ जथाभावी वितरणले विभूषण लिनै लाज मान्न पर्ने अवस्था सृजना भएको छ। नियमावली र कार्यविधिमा मापदण्डबारे उल्लेख भए पनि त्यसको कार्यान्वयन छैन। मनलाग्दी सङ्ख्यामा वितरणले 4 वर्षमै विभूषणका नाममा राज्य कोषबाट 40 करोडभन्दा बढी खर्च भइसकेको छ। विभूषण नियमावली 2065 सालमा बनाइएको थियो। नियमावली अनुसार कार्यविधि पनि बनाइएको छ, जस अनुसार नेपालको प्रतिष्ठा अभिवृद्धि गर्ने र राष्ट्रिय जीवनको कुनै पनि क्षेत्रमा उदाहरणीय योगदान पुर्याउनेलाई सबैभन्दा ठूलो विभूषण नेपाल रत्न दिने भनिएको छ। तर सरकारले विशिष्ट योगदान भन्दा राजनीतिक आस्थाका आधारमा यो विभूषण बाँड्दै आएको छ। नेपाल रत्न बनाउन 15 लाख रुपैयाँ भन्दा बढी खर्च हुन्छ। यस्तै दोस्रो ठूलो विभूषण राष्ट्र गौरव अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिष्ठा बनाउन विशिष्ट योगदान पुर्याउनेलाई दिने व्यवस्था छ। तर 10 लाख रुपैयाँको यो विभूषण पनि सरकारले आफू अनुकूल बाँड्दै आएको छ। राष्ट्रदीप 5 प्रकारका छन्, जुन विभूषण बनाउन 50,000 देखि 3 लाख रुपैयाँसम्म खर्च हुन्छ। यी विभूषण वितरणमा पनि नियमावली र कार्यविधि पालना गरिएको छैन। सरकारले मनलाग्दो सङ्ख्यामा विभूषण बाँड्दै आएको छ। गृह मन्त्रालयको विभूषण शाखाका अनुसार 2067 मा 269 जनालाई विभूषित गरिएको थियो। त्यति बेला जसलाई पायो त्यसलाई तकमा दिएको भनेर आलोचना भएपछि 2068 मा सरकारले 13 जनालाई मात्रै दिने तयारी गरेपछि राजनीतिक स्तरबाटै विरोध भयो। त्यो वर्ष मान पदवी बाँडिएन। 2069 मा 164 जनाले पाए। त्यसपछिका वर्ष सङ्ख्या क्रमशः बढाइयो। अघिल्लो सरकारले 1 वर्ष अघि 593 जनालाई बाँडेको थियो। यसपालि सरकारले 903 जनालाई विभूषणका लागि योग्य ठान्यो। 10 वर्षमा 4012 जना विभूषित भएका छन्। विभूषणमा सुन चाँदी लगायत धातु प्रयोग हुने भएकाले मन्त्रालयका अनुसार पछिल्लो 4 वर्षमा राज्य कोषको 42 करोड 19,77,000 रुपैयाँ तकमामा सकिएको छ। उत्कृष्ट काम गरेको सम्मान स्वरूप राज्यले तकमा दिनु स्वाभाविकै हो, तर हाम्रोमा भने गलत अभ्यास भएको छ। तकमा पाउनेले सम्मान भन्दा लाज मान्नुपर्ने अवस्था सृजना हुन थालेको छ। सरकारले हुलका हुललाई किन तकमा दिन्छ भनेर पूर्व सचिव शारदा प्रसाद त्रिताललाई ग्यालेक्सी संवाददाता बासु खड्काले सोधेका छन्। राष्ट्रको लागि योगदान पुर्याएका महत्त्वपूर्ण व्यक्तित्वहरूलाई सम्मान गर्ने कुरा, पदक दिने कुरा सामान्य हो, त्यो हुनुपर्छ। तर हाम्रो चाहिँ यहाँ यो फेसनको रूपमा भयो र राम्रा मान्छेहरूले पनि पाउनु भएको छ कतिपय। तर के हो भने सबै आसेपासेहरू राजनीतिक दल जुन दल सरकारमा छ त्यो दलका नजिकका मान्छेहरूले बढी पाउने, अनि प्रशासकहरूमा पनि त्यो पालो पुर्याउन चाहिँ दिने खालको हैन। 1 वर्ष एउटा मन्त्रालयको सचिवलाई दिएको छ भने अर्को वर्ष अर्कोलाई दिने खालको भयो क्या। त्यो पदकहरू सम्मानहरूको उद्देश्य त्यो होइन हैन। सम्मानहरू पदकहरू भनेको एउटै व्यक्तिले दोहोऱ्याएर पनि पाउन सक्ला,
यदि उसले राम्रो काम गर्छ भने, तर पालो पुर्याउने अथवा भाग पुर्याउने, भागभन्डा हुने खालको चाहिँ जुन अहिले चाहिँ विकास गरियो प्रवृत्ति, त्यो चाहिँ असाध्यै नराम्रो छ। यसले एकातिर राष्ट्रको खर्च असाध्यै बढेको छ, अर्कोतिर चाहिँ पदक पाउने व्यक्तिहरूले लाज मान्नुपर्ने अवस्था आएको छ। हरेक सेक्टरबाट एकजना गर्दाखेरि कमसेकम मलाई लाग्छ 25-30देखि बढीमा 50 जनाले पाउने हो र यस्ता पदकहरू सम्मानहरू भनेको वर्षमा। त्यो पनि धेरै हुन्छ। जस्तो इन्डियामा हेर्ने हो भने 5-7 जना 10 जनाले पाउँछन् हैन। पाएको व्यक्तिहरू असाध्यै सम्मानित व्यक्तिहरू पाउनेले पायो भन्ने खालको हुन्छ। हामीले चाहिँ त्यसलाई चाहिँ एउटा फेसन बनायौँ। मानुस हाम्रो कर्मचारीहरूले सबै राम्रै मात्रै काम गरेका छन्, मानौँ हाम्रा चाहिँ समाजसेवीहरूले समाज सेवा मात्रै गरेका छन्, व्यापारीले पनि एकदम उच्च स्तरको चाहिँ व्यापार मात्रै गरेका छन् भन्ने खालको चाहिँ देखाउन खोजियो, जुन गलत हो। फेसन अनि त्यहाँदेखि अन्य राजनीतिमा भागभन्डा जस्तै यहाँ पनि भागभन्डा हुन्छ, यहाँ पनि समावेशिता लाइन्छ हैन। पुरस्कृत गर्ने कुराहरू समावेशी हुँदैन। त्यो चाहिँ जो सक्षम छ, जसले राम्रो काम गर्यो त्यसले पाउने हो। राज्यले हरेक वर्ष 700-800 मान्छेलाई विभिन्न शीर्षकमा तकमा दिन्छ। यसकै लागि 16 करोड रुपैयाँसम्म खर्च हुन्छ। योगदानका आधारमा तकमा दिनु राम्रो हो, तर नेपालमा तकमा बदनाम भएको छ। विश्वका धेरै मुलुकमा पदक र तकमालाई ठूलो प्रतिष्ठाका रूपमा लिइन्छ। नेपालमा सम्मानभन्दा बढी अपमान जस्तो हुन थालेको छ। यति धेरै तकमा दिने गरी सक्षम मान्छे हुँदा त मुलुक राम राज्य हुनुपर्ने हो, तर तथ्याङ्क र सूचकाङ्कहरू हेर्ने हो भने मुलुक श्री हराएको लङ्का जस्तो भइसकेको छ। अर्कातिर तकमा पाउनेहरू केही बाहेक अधिकांश व्यक्ति कुनै न कुनै रूपमा सत्ता निकटका हुन्छन्। राष्ट्रले सम्मान गरेका तिनै तकमाधारी संलग्न सरकारी निकायको अवस्था हेर्ने हो भने मन पोल्छ। आसेपासे पोस्ने नै नियत हो भने यस्ता तकमाको औचित्य छैन। राज्यले यस्ता तकमाको नाममा करोडौं रकम खर्चनुभन्दा गरिबको पेटमा अन्न पुर्याओस्।